हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। सो फ्रेन्ड्स, तपाईँले स्क्रिनमा एउटा प्रिभ्यू भिडियो हेर्न सक्नुहुनेछ। आजको यस भिडियोमा तपाईँले म यही बनाउन सिकाउनेछु जुन चाहिँ रहेको छ एलाइट मोसनको XML वाला भिडियो। र फ्रेन्ड्स, मसँग कुनै खालको कन्टेन्ट पनि थिएन जुन चाहिँ ट्रेन्डिङमा छ अहिले। ट्रेन्डिङमा त खासै केही छैन। तपाईँले यदि ट्रेन्डिङ भिडियो तपाईँलाई थाहा हुन्छ भने मलाई चाहिँ फेसबुक पेजमा अवश्य भन्नु होला, म चाहिँ त्यसको ट्युटोरियल लिएर आउनु नै छु। सो फ्रेन्ड्स, आजको भिडियो लेट्स स्टार्ट द भिडियो विथ सर्ट इन्ट्रो। You're a superhero. सो वेल फ्रेन्ड्स, हामी चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छौँ र तपाईँले मेरो स्क्रिनमा हेर्न सक्नुहुन्छ अलाइट मोसन एप्लिकेसन। त्यसलाई तपाईँले डाउनलोड गर्नु होला, सबभन्दा पहिला इन्स्टल गर्नु होला। र सबभन्दा पहिला मेरो च्यानलमा तपाईँले जुन अहिले भिडियो हेर्दै हुनुहुन्छ नि, त्यो भिडियोमा तपाईँले जानु होला। जस्तो कि हेर्न सक्नुहुन्छ, मैले यो सपोज अहिले जुन तपाईँले भिडियो हेर्दै हुनुहुन्छ, सपोज यही भिडियोले सोच्नु कुनै एउटा भिडियो हेर्दै हुनुहुन्छ नि, त्यो भिडियोको डेस्क्रिप्सन चेक गर्नुहोस्। यसरी हेर्नुहोस्, यसरी स्लाइड गर्नुहोस् एरोमा, होइन। डेस्क्रिप्सन भनेको चाहिँ यही हो। अनि त्यसपछि मोरमा क्लिक गर्नु, होइन। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ XML फाइल, यसलाई डाउनलोड गर्नुपर्छ र साउन्डलाई पनि डाउनलोड गर्नुपर्छ। आजको एडिटिङ XML वाला छ, सो त्यही भएर XML लाई यहाँ क्लिक गरेर लिङ्कमा तपाईँको डाटा चाहिँ खोलेको हुनुपर्छ यो लिङ्कमा क्लिक गर्नलाई। त्यसपछि तपाईँको लिङ्क चाहिँ यसरी खोल्छ, होइन। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यो लिङ्क चाहिँ खोलिसकेको छ। अलिक टाइम लिन्छ, नेट स्लो छ मेरो, त्यही भएर। अब सो फ्रेन्ड्स, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँको डाउनलोडको अप्सन, त्यसमा एकचोटि क्लिक गर्नुहोस्, होइन। त्यसपछि तपाईँको त्यो XML फाइल चाहिँ डाउनलोड हुन्छ। त्यसरी नै तपाईँले साउन्ड पनि त्यसरी डाउनलोड गर्न सक्नुहुन्छ। अब ब्याक गरिदिनुहोस् यसलाई। सो यसलाई ब्याक गरिदिनुहोस् तपाईँहरूले। फेरि यसरी साउन्डलाई पनि यसरी नै डाउनलोड गर्नु होला। तपाईँले बुझिसक्नुभयो होला सायद, त्यही भएर म एकैचोटि होम बटनमा क्लिक गरेँ मेरो मोबाइलको। अब त्यसपछि त्यो फाइलहरू कहाँ डाउनलोड गरेर सेभ हुन्छ भन्नाले, तपाईँले यदि क्रोम ब्राउजरबाट गर्नुभएको छ, क्रोम ब्राउजरमा हुन्छ, अथवा तपाईँको माई फाइल्समा हुन्छ। यदि मेरो चाहिँ क्रोम ब्राउजरबाट सजिलो छ, त्यही भएर म यहाँ चाहिँ डाउनलोड्समा गएँ, होइन। डाउनलोड्समा गएर त्यसपछि हाम्रो चाहिँ फाइल चाहिँ यहाँ रहेको छ, हेर्न सक्नुहुन्छ मेरो XML फाइल यहाँ रहेको छ। अब यसलाई चाहिँ के गर्नुपर्छ भन्नाले, तपाईँले हेर्न सक्नुहुन्छ 3 डटको अप्सनमा। यदि तपाईँको फाइल माई फाइल्समा छ भने त्यहाँबाट पनि यसरी नै 3 डटमा गएर यसरी XML हुन्छ नि, जहाँ जुन यो फाइल चाहिँ जहाँ डाउनलोड भएको छ त्यहाँ गएर ठ्याक्क तपाईँहरूले यो एरोमा क्लिक गर्नु होला। त्यसपछि सेयरमा क्लिक गर्नु होला। सेयरमा क्लिक गरिसकेपछि तपाईँहरूले सेयर टु, यहाँ हेर्नु, सेयरमा क्लिक गरिसकेपछि यस्तो अप्सन आउँछ। त्यसपछि तपाईँले अलाइट मोसनलाई सेलेक्ट गर्नु होला, एलाइट मोसन एप्लिकेसनलाई। त्यसपछि यहाँ चाहिँ के तल लेखेको आउँछ इम्पोर्टेड प्रोजेक्ट भन्नाले, यहाँ चाहिँ के लेखेर आउँछ अहिले इम्पोर्टेड प्रोजेक्ट भन्नाले, हेर्नुहोस् इम्पोर्टेड प्रोजेक्ट भनेर लेखेर आइसक्यो। मेरो मोबाइल चाहिँ अलिक आज स्लो देखिरहेको छ। सो होम बटनमा एकैचोटि क्लिक गर्नुहोस्। अब चाहिँ बाँकीको कुरा तपाईँले एकैचोटि यसलाई क्लोज अल गरिदिन्छु मैले। अब त्यसपछि तपाईँले आफ्नो एलाइट मोसन एप्लिकेसनलाई खोल्नु होला। र यो एलाइट मोसनको बिना वाटरमार्कको रहेको छ। यसले डाउनलोड गर्न चाहनुहुन्छ भने म तपाईँलाई लिङ्क दिइरहेको हुन्छु, त्यहाँबाट तपाईँले यो एलाइट मोसन डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले प्रोजेक्ट्समा एकैचोटि जानु होला। र प्रोजेक्ट्समा गइसकेपछि सबभन्दा माथि तपाईँको त्यो प्रोजेक्ट हुन्छ, यो जुन रहेको छ सबभन्दा माथि, यही हो हाम्रो प्रोजेक्ट XML जुन हामीले डाउनलोड गर्छौँ, त्यसमा एकचोटि थिच्नु होला। सो फ्रेन्ड्स, हामीले XMLमा क्लिक गरिसक्यौँ, होइन। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ विभिन्न XMLहरू रहेको छ। यसरी स्लाइड गर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ ग्रुप 1, ग्रुप 2, ग्रुप 3 यसरी नै हुन्छ, होइन। ग्रुप 1 ग्रुप 2 लाई केही नगर्नु होला है। ग्रुप 1 ग्रुप 2 लाई छुँदै नगर्नुहोस्। जस्ट यो कलरको हेर्नुहोस्, यो कलरको, यो जुन ब्लू कि कुन कलर छ नि, यही कलरकोलाई हामीले एडिट गर्नुपर्छ। यहाँ दुईवटा वालाले यसरी सानो पारिदिनुहोस्, ताकि सुरुमा तपाईँले हेर्नुहोस् यहाँ पहिला जुन यो ब्लू कलरको छ नि, ब्लू नभनौँ, यो कुन कलरको छ, यही कलरको लागि तपाईँले मात्र यो कलरमा आफ्नो फोटो रिप्लेस गर्नुपर्छ। त कसरी म तपाईँले सिकाउनु छु। यहाँ धेरै नै फोटो रहेको छ, म्याक्सिमम् 10-15 वटा जति फोटो रहेको छ सायद। यसलाई चाहिँ ओके गरिदिनुहोस्, यसलाई केही यो गरिदिनुहोस्, जस्ट ब्याक गरिदिनुहोस्। मैले यहाँ सो फ्रेन्ड्स हेर्न सक्नुहुनेछ यो जुन ब्लू कलरको रहेको छ, नेभी ब्लू कलरको, यसलाई चाहिँ हामीले यसमा फोटो रिप्लेस गर्नुपर्छ। सो सुरुदेखि रिप्लेस गरौँ है, अरू चाहिँ केही नगर्नुहोस्, अरू चाहिँ कुरालाई केही नछुनुहोस् है। हेर्नुहोस् यहाँ सुरुदेखि यहाँ अरू कुरालाई केही नछुनुहोस्, यो ग्रुपहरूलाई छुने कामै नगर्नुहोस्। यो जुन रहेको छ यो यस्तो कलरको लागि मात्रै है, यस्तो कलरको लागि जस्ट यो कलरमा क्लिक गरेँ मैले। त्यसपछि यहाँ ओके गर्नुहोस्। र त्यसपछि तपाईँले हेर्न सक्नुहुनेछ यहाँ कलर फिल अप्सन, कलर एन्ड फिल, त्यसमा क्लिक गर्नु होला। र त्यसपछि तपाईँले मिडिया नोट फर्ममा क्लिक गर्नु होला। र मिडिया नोट फर्ममा क्लिक गरिसकेपछि यहाँ चाहिँ हामीले फोटो हेर्न सक्नुहुनेछ, विभिन्न खालको फोटो, जुन नै फोटो तपाईँले सेलेक्ट गर्न सक्नुहुनेछ। सो फर्स्टमा मैले यो एनिमीलाई सेलेक्ट गरेँ, यो एनिमीलाई सेलेक्ट गरेँ। त्यसपछि माथि यो प्लसको आइकनलाई सेलेक्ट गर्नुहोस् यसरी। सो योमा सेलेक्ट भइसक्यो। अब फेरि ब्याक जानुहोस्, यसरी मोबाइलको ब्याक बटनले ब्याक जानुहोस्, होइन। अब यसरी स्लाइड गर्नुहोस्, तपाईँले यसरी स्लाइड गर्नुहोस्। हेर्नुहोस् फेरि यस्तै कलरको छ नि, यस्तै कलरको हरेक यसलाई एडिट गर्नुपर्छ। फेरि ओके गर्नुहोस्, फेरि कलर फिल्डमा क्लिक गर्नुहोस्। त्यसपछि मिडिया नोट फन्टमा क्लिक गर्नुहोस्। फेरि एउटा फोटो सेलेक्ट गर्नुहोस्, जस्तो कि मैले यो फोटो सेलेक्ट गरेँ। त्यसपछि प्लसमा क्लिक गर्नुहोस्। प्लसमा क्लिक गरिसकेपछि फेरि ब्याक गर्नुहोस्, अझै एकचोटि ब्याक। फेरि अर्को फोटोलाई पनि सेम प्रोसेस, यो फोटोलाई पनि फेरि ओकेमा क्लिक गर्नुहोस्। फेरि कलर एन्ड फिलमा क्लिक गर्नुहोस्। फेरि मिडिया नोट फन्टमा क्लिक गर्नुहोस्।
त्यसपछि फेरि कुनै एउटा फोटो सेलेक्ट गर्नुस्, जस्तो कि मैले यो फोटो सेलेक्ट गरेँ। त्यसपछि प्लसमा क्लिक गर्नुस्, त्यसपछि ब्याक गर्नुस्, फेरि ब्याक गर्नुस्, फेरि यसरी माथि स्लाइड गर्नुस्। हेर्नुस् यहाँ विभिन्न खालको फोटो रहेको छ। यस्तै विभिन्न लेयरमा, सब लेयरमा यसरी जानुपर्छ, यति मात्रै काम रहेको छ। सो यहाँ क्लिक गर्नुस्, फेरि ओकेमा क्लिक गर्नुस्, कलर एन्ड फिल, मेडिया नट फाउन्ड। त्यसपछि फेरि अर्को फोटो सेलेक्ट गर्नुस्, जस्तै कि मैले यो फोटो सेलेक्ट गरेँ। त्यसपछि फेरि माथि प्लसमा क्लिक गर्नुस्। सो फ्रेन्ड्स, यसरी नै म चाहिँ हरेक फोटोलाई रिप्लेस गरेर देखाउँछु। तपाईँले फास्ट फरवर्ड गरेर देखाउँछु, नत्र भिडियो लामो बन्छ। सो फ्रेन्ड्स, तपाईँले हेर्न सक्नुहुनेछ मैले चाहिँ यहाँ सबै फोटोहरूलाई रिप्लेस गरिसकेँ। हेर्न सक्नुहुनेछ सबै फोटोहरू लगातार यसरी रहेको छ। यो फोटोहरूलाई मैले रिप्लेस गरिसकेँ र हाम्रो अर्को काम रहेको छ। हाम्रो चाहिँ यहाँ दुईवटा काम मात्रै थियो है, फोटो रिप्लेस गर्ने। अब त्यसपछि अरू केही नसेलेक्ट गर्नुहोस्, अरू चिजलाई छुँदै नगर्नुहोस्। जस्ट यहाँ प्लसमा क्लिक गर्नु, साउन्ड हाल्नलाई प्लसमा अघि जुन तपाईँले साउन्ड हाल्नुभयो नि त्यही साउन्डलाई हाल्नुपर्छ। यहाँ प्लसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ अडियोको अप्सन हेर्न सक्नुहुनेछ। त्यसपछि भ्यू अलमा क्लिक गर्नुहोस्। भ्यू अलमा क्लिक गरिसकेपछि साउन्ड सङ्ग्समा क्लिक गर्नुहोस्। त्यसपछि तल स्लाइड गर्नुहोस्, तपाईँको सङ चाहिँ कहाँ छ त्यहाँबाट तपाईँले सङ हाल्नुपर्छ। सो मेरो चाहिँ सङ सायद यो सङ 62 होला। सो मैले यसलाई प्ले गरेर देखाउँछु यो साउन्ड हो कि होइन भनेर, तब थाहा हुन्छ। हो, यही साउन्ड रहेको छ मेरो। त्यसपछि ब्याक गरिदिनुहोस्। अब चाहिँ हेर्नुहोस् प्ले गरेर एकचोटि भिडियोलाई। सो हाम्रो भिडियो चाहिँ यस्तो प्रकारको छ। म साउन्ड चाहिँ कम गरिदिन्छु कपिराइट नलागोस् भनेर। सो फ्रेन्ड्स, यहाँ चाहिँ स्मुथली चल्दैन भिडियो, किनभने डिभाइसमा भर पर्छ। यहाँ चाहिँ स्मुथली चल्दैन। एक्सपोर्ट गर्दा चाहिँ तपाईँको भिडियो चाहिँ स्मुथली चल्छ। हाम्रो चाहिँ काम चाहिँ हुन चाहिँ यति नै थियो होइन, अरू चाहिँ हामीलाई केही गर्नु पर्दैन यहाँ चाहिँ। सो एकैचोटि हामीले के गर्नुपर्छ भन्नाले अब सेभ गर्नुपर्छ भिडियोलाई। सेभ गर्नको लागि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ माथि एक्सपोर्टको अप्सन छ, त्यसमा क्लिक गर्नु होला। अरू चाहिँ केही नगर्नुलाई एकैचोटि तल गएर एक्सपोर्टमा क्लिक गर्नु होला। र एक्सपोर्टमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ एक्सपोर्टिङ भिडियो। यो भिडियो एक्सपोर्ट हुन अलिक टाइम लाग्छ, तपाईँहरूलाई वेट गर्नुपर्छ। त्यसपछि मात्रै तपाईँको भिडियो सेभ हुन्छ। र एक्सपोर्ट भइसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मोबाइलको स्क्रिनमा सेभको अप्सन छ, त्यो सेभको अप्सनमा क्लिक गर्नुपर्छ। त्यसपछि मात्रै तपाईँको भिडियो ग्यालेरीमा सेभ हुन्छ, नत्र तपाईँको भिडियो चाहिँ ग्यालेरीमा सेभ हुँदैन, यही एलाइट मोसनमा मात्रै सेभ हुन्छ। सो फ्रेन्ड्स, थ्याङ्क्स फर वाचिङ द भिडियो। आजको लागि यति नै। गुड बाई।